नेपाली हाँस्य टेली श्रृङ्खला सकिगोनी अहिलेको मितिमा नहेर्ने सायद कमै होलान् छोटो समयमै धेरै लोकप्रिय बनेको सिरियल हो सकिगोनी र सकिगोनी नेपालको नम्बर वान हास्य टेली श्रृङ्खला हो आजको यो भिडियोको टपिक रहेको छ सकिगोनीका कलाकारहरूले सकिगोनीबाट एक महिनामा कति रुपियाँ प्राप्त गर्छन् अथवा कमाउँछन् भन्ने बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ र त्यसै गरी आउनुहोस् भिडियोमा अब यताउति कुरा नगरेर मेन टपिकतिर लागौँ नम्बर दस मुन्नी मुन्नीको वास्तविक नाम रहेको छ प्रियना आचार्य प्रियना आचार्यले एकदम छोटो समयमै धेरै माया पाएकी छिन् र प्रियना आचार्यको पारिश्रमिकको कुरा गर्ने गन्य हो भने यिनले एक महिनामा लगभग तिसदेखि चालिस हजार रुपियाँसम्म कमाउँछिन् नम्बर नौ जयन्ते जयन्तेको वास्तविक नाम रहेको गो गो छ गोविन्द कोइराला गोविन्द कोइरालाको पारिश्रमिकको कुरा गर्ने हो भने यिनले सकिगोनीबाट चालिसदेखि पैँचालिस हजार रुपियाँसम्म कमाउने गर्छन् नम्बर आठ सितेबा सितेबाको वास्तविक नाम रहेको छ मधुसूदन पाठक मधुसूदन पाठकले सकिगोनीबाट कति कमाउँछन् भन्नुपर्दा यिनले पनि सकिगोनीबाट चालिसदेखि पैँतालिस हजार रुपियाँसम्म कमाउने गर्छन् नम्बर सात खुपिका बाउ खुपिका बाउको वास्तविक नाम रहेको छ कमलमणि नेपाल कमलमणि नेपालले सकिगोनीमा निरन्तर रूपमा काम गरिरहेका छन् त्यसै गरी यिनले सकिगोनीबाट कति पैसा कमाउँछन् भन्नुपर्दा यिनले सकिगोनीबाट पचासदेखि पचपन्न हजार रुपियाँसम्म कमाउने गर्छन् नम्बर छ रक्षा रक्षाको वास्तविक नाम रहेको छ रक्षा श्रेष्ठ त्यसै गरी रक्षा श्रेष्ठले सकिगोनीबाट कति पैसा कमाउँछिन् भन्नुपर्दा यिनले सकिगोनीबाट लगभग लग चालिसदेखि पचास हजार रुपियाँसम्म कमाउने गर्छिन् नम्बर पाँच काकु काकुको वास्तविक नाम रहेको छ दीपक आचार्य दीपक आचार्य सकिगोनीका निर्देशन पनि हुन् र यिनले सकिगोनीबाट कति पैसा कमाउँछन् भन्नुपर्दा यिनले साठीदेखि पैँसठी हजार रुपियाँसम्म कमाउने गर्छन् एक महिनामा नम्बर चार बले बलेको वास्तविक नाम रहेको छ सागर लम्साल सागर लम्सालले कति पैसा कमाउँछन् सकिगोनीबाट भन्नुपर्दा यिनको हामीले एउटा अन्तर्वार्ता हेरेका थियौँ जसमा यिनले भनेका थिए म सकिगोनीबाट असीदेखि एक लाखसम्म कमाउने गर्छौँ लगभग यिनले गोनीबाट एक महिनामा असी हजारसम्म कमाउने गर्छन् नम्बर तिन कक्रोच कक्रोचको वास्तविक नाम रहेको छ हरि निरौला हरि निरौलाको पारिश्रमिकको कुरा गर्ने हो भने यिनले पनि गोनीबाट लगभग असी हजारसम्म कमाउने गर्छन् नम्बर दुईमा रहेका छन् कुमार कटेल जिग्री र त्यसै गरी नम्बर एकमा रहेका छन् अर्जुन घिमिरे पाण्डे र यी दुईवटा कलाकारको पारिश्रमिकको कुरा गर्ने हो भने यी दुईटै कलाकारले बराबर कमाउने गर्छन् किन भन्नुपर्दा यिनीहरू आफै निर्माण निर्देशन गर्ने भएकाले लगभग यिनले दुई तिन लाखसम्म आफैले नै फाइदा लिने गर्छन् र मैले भनेको यिनको कमाई ठ्याक्कै यति नै हुन्छ भन्ने भने हुँदैन तलमाथि हुने नै गर्छ त्यसै यो थियो सकिगोनीका कलाकारहरूले कति पैसा कमाउँछन् भन्ने बारेमा र कुन कलाकारले कति पैसा कमाउने गर्छ तपाईँले थाहा पाइसक्नुभयो र त्यसै गरी तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार कुन हो कृपया कमेन्ट गर्नुहोला र त्यसै गरी यो भिडियोलाई लाइक ला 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 गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद